बढ्दो कोरोना संक्रमणका कारण मुलुकभर रगतको अभाव खड्किएको छ। कोरोना भाइरस जोखिम बढ्दै गएपछि सरकारी तवरबाट भएको लकडाउनका कारण आवतजावतमा कठिनाई हुँदा रगत संकलन हुन नसकेको हो। देशभर 73 वटा ब्लड बैंक रहेका छन्। यद्यपि अधिकांश ब्लड बैंकमा रगत संकलन हुन नसक्दा अभाव बढेको हो। रक्तदान कार्य ठप्प हुँदा अहिले केन्द्रीय रक्त संचार र जिल्ला जिल्लामा रगत आवश्यक पर्ने बिरामीहरू निकै मारमा परेका छन्। यी हुन् सुरेश श्रेष्ठ। उनी अहिले परोपकार प्रसूति गृहमा उनको श्रीमतीलाई शल्यक्रिया मार्फत सुत्केरी गराइएको छ। श्रीमतीलाई रगतको आवश्यक पर्यो। अस्पतालले तत्काल रगतको व्यवस्थापन गर्नु भनेको छ, तर उनले रगत पाएका छैनन्। मन खिन्न पार्दै र रगतको अभावमा कतै आफ्नी श्रीमतीलाई केही हुने त होइन भन्ने चिन्तामा छन्। विनोद राईको पनि समस्या उस्तै छ। उपचारका क्रममा उनको परिवारका सदस्यलाई रगत चाहिने भयो, तर रगत नपाएर उनी भौतारी रहेका छन्। श्रेष्ठ र राई जस्तै पीडित धेरै छन्। अस्पतालको बेडमा आफन्तको उपचार भइरहेको छ। कतिपयलाई रगतको जोहो गर्नुपर्ने हुन्छ त काठमाडौँ उपत्यकामा रगत अभाव चुलिएको छ। यसरी रगत अभाव हुनुमा कोरोना भाइरस संक्रमणको जोखिमका कारण रक्तदान कार्यक्रम हुन नपाउनु नै हो। अहिले हामीलाई चाहिएको भनेको आपतकालीन चाहियो भनेको हुन त अहिले अपरेसन गर्ने बिमारी त यो विधामा कमै छ, अपरेसनहरू कम भइरहेको छ, तर सुत्खेरीहरूलाई त रोक्न सक्दैन, मुटुको बिमारीहरूलाई त रोक्न सक्दैन, यिनीहरूलाई त अनिवार्य रगत चाहिन्छ। हिजो पनि 7 पिन रगतको उपलब्ध गराउन सफल भएको छु र अस्ति पनि एउटा बच्चाको रगत खुट्टा काटेको बेलामा 3 पिन रगत सफल गराउन हामीले प्रमामै उपलब्ध गरायौँ। यस कमी नै हो, कमी किन हो भनेदेखि एउटा लकडाउन पनि भइरहेको छ, एउटा कोरोनाको भुइँ पनि हो यो। हजुरहरूले कुनै पनि रगत भनेको कुरो किनेर नि पाइँदैन, बनाएर नि बनिँदैन। किनेर मसँग पैसा छ, म रगत बनाउँछु, म किन्छु, कसैको रगत मलाई चाहिँदैन भनेर त्यो कसैले पनि यो विश्वमा रगत मानिसको शरीरबाट निकालेर मानिसको शरीरमै दिनुपर्छ। त्यस कारणले रगत दिन हिचकिचाइ नगरौँ। रगत हाम्रो खेर जाने हो। हाम्रो 3-3 महिनामा रगत दिँदाखेरि हामीलाई केही पनि फरक पर्दैन। हाम्रो 3-3 महिनामा हाम्रो चाहिँ स्वास्थ्य कर्मीले चेक गरेर तपाईँहरूको एकदम फिट भएपछि मात्रै रगत झिक्छ। रगत झिक्ने भनेर तपाईँहरूलाई चाहिँ भोलि ढल्ने गरी तपाईँहरू चाहिँ तपाईँहरूको जिउमै एकदम कमजोरी हुने गरी कहिले पनि रगत झिक्दैन। त्यहाँ पनि एउटा अनुशासन छ, रुल छ, त्यो नियम नागेर कुनै पनि काम गर्दैन। त्यो गऱ्यो भनेदेखि जुन हाम्रो चाहिँ रेड क्रसबाट चाहिँ स्वास्थ्य कर्मीहरू आउँछ, उहाँहरूलाई कारवाही हुन्छ। उहाँहरूको त्यो फर्म अनुभन्दा विकल्पहरू चाहिँ इत्यादि गरेर हामीले रगत निकाल्ने भने त्यहाँ हुँदा नै हुँदैन। हामीले चाहिँ कुनै पनि कार्यक्रममा चाहिँ हामी पनि जाँदाखेरि कुनै मान्छेहरू फर्स्ट रगत दिँदाखेरि चाहिँ ढल्न सक्ने, बेहोस हुनसक्ने सम्भावना हुन्छ। उहाँलाई चाहिँ अलिकति खुट्टा ठाडो पारेर हामीले एकछिन मेचमा राखिदियो भने एकछिनमा सहज हुन्छ। तर म एउटा आह्वान के गर्छु भनेदेखि हजुरहरूले रगत दिनुहोस्। रगत 3-3 महिनामा रगत दिँदाखेरि केही पनि फरक पर्दैन। रगत हजुरहरूलाई जसलाई रगत चाहिन्छ त्यो बेला मात्र आपत पर्छ। आपत भनेको अरूलाई पनि आपत परेको, आफूलाई पनि आपत परेको हो भनेर सम्झेर तपाईँहरूले जहाँ फलाना ठाउँमा आएर दिनुपर्छ भन्छ, जहाँ रगत दिनु छ, मेरो 3 महिना पुगेको छ भने त्यहाँ गएर दिनुहोस्। बन्दाबन्दी र निश्चित आज्ञा हुँदै अहिले भिडभाड हुने कार्य प्रतिबन्धित गरिएको अवस्थामा रक्तदान क्याम्प आयोजना हुन नसकेको, अत्यन्तै न्यून संख्यामा रगत मौजदात रहेको छ। दुर्घटनामा पर्ने रक्तस्राव भएका प्रसूति, मुटु, क्यान्सर तथा मृगौला बिरामी, थाल्सेमिया, हेमोफिलिया, आकस्मिक अपरेसन गर्नुपर्ने बिरामीका आफन्तले शास्ति खेप्नु परेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सृजना कार्की, काठमाडौँ।